पुटोरुम फाइन्डरमा यहाँलाई स्वागत छ। देवी नगरको चौपारी नजिकै पर्ने एउटा सिङ्गल बाथरुम एट्याच भएको एउटा ठुलो कोठा हामीले लिएर आएको छौँ भाडाको लागि। पार्किङहरू गर्नु मिल्ने ठुलो स्पेस भएको, क्लिनिङ सफा स्वच्छ र नयाँ घरमा रहेको यो एउटा कोठा चाहिँ हामीले भाडामा लिएर आएको छौँ। कोठा चाहिँ हेर्न सक्नुहुन्छ, साइज चाहिँ एकदम ठुलो छ है, एकदम राम्रो पनि छ। कम्तीमा 3 बेड, किचन दराज सबै अट्न मिल्ने, भित्ताहरू किर्का नभएको र टोयलेट पनि एकदम सफा भएको। यतापट्टिबाट अर्को ढोका छ, यतापट्टि एउटा अर्को ढोका छ र बाहिरपट्टि चाहिँ गेट छ। हेर्न सक्नुहुन्छ राम्रो छ, एउटा चटक्क परेको कोठा छ। विद्यार्थीहरू सानो श्रीमान श्रीमतीहरूको लागि एकदम राम्रो छ, सुइटेबल जुत्ता चप्पल राख्नहरू मिल्ने यहाँ राम्रो चटक्क परेको चाहिँ एउटा कोठा छ। कोही हुनुहुन्छ भने सम्पर्कमा आइहाल्नु होला।